यस कार्यक्रमको साथमा पाण्डा ओपीसी र पीपीसी सिमेन्ट उत्पादक सनराइज सिमेन्ट प्राली मेचनगर 7 ज्यामिरगढी झापा फोन नम्बर 0235625578 जिन्दगीमा तपाईँले जे गर्न चाहनुहुन्छ त्यो अवश्य गर्नुहोस्। यो नसोच्नुहोस् कि मान्छेले के भन्लान्, किनकि मान्छेले त तब पनि भन्छन् जब तपाईँ केही गर्नुहुन्न। नमस्कार, कार्यक्रम वृत्तान्तमा यम बी मल्लिक हो। सुयवी हाउसले तयार पारेको कार्यक्रम वृत्तान्त लिएर हामी उपस्थित भइसकेका छौँ। पक्कै पनि दर्शकवृन्द, समयको बदलावसँगै सबै क्षेत्रमा परिवर्तन आइरहेको छ र परिवर्तन जरुरी पनि छ। यही परिवर्तनलाई आत्मसात गर्दै प्रोफेसनल फोटोग्राफीमा विश्वव्यापी रूपमा चर्चा कमाएको स्थापित ब्रान्ड हिकोला, जसले पर्यटन प्रवर्धनमा पुर्याएको योगदानलाई निरन्तरता दिने उद्देश्यले 2072 सालमा होटल हिकोला हेरिटेजको स्थापना गर्यो। बिर्तामुड अवस्थित होटल हिकोला हेरिटेज सफलताले प्रोत्साहित भई यस कम्पनीले झापा मेचीनगरको प्रवेशद्वार काँकरभिटामा शाखा विस्तार गर्न सफल भयो। आखिर के हो होटल हिकोला हेरिटेज, यसले कस्तो सेवा पुर्याइरहेको छ त, र छोटो समयमा नै यसले कसरी आम मानिसको मन जित्न सफल भयो? यी सबै जिज्ञासाको उत्तरसहित होटल हिकोला हेरिटेजको विषयमा तयार पारिएको यो सामग्री अबको क्रममा। पूर्वको प्रमुख सहर बिर्तामुडमा अवस्थित होटल हिकोला हेरिटेज र पूर्वी नाका काँकरभिटामा अवस्थित यसको शाखाले छोटो समयमा क्रमशः सबै सेवाग्राहीको मन जित्दै हिकोला ब्रान्डलाई पूर्वाञ्चलमा थप चर्चित बनाइरहेको छ। होटल हिकोला हेरिटेजको हालसम्मको सफलतापछि एउटा फरक इतिहास छ। स्थापना पश्चात होटल खानपिन र बास बस्न मात्र नभई अन्य सुविधा समेत ग्राहकलाई दिनुपर्छ भन्ने उद्देश्यले विभिन्न सेवा दिँदै आइरहेको होटल हिकोला हेरिटेजका यी सेवा सुविधा र सफलताको व्याख्या गर्न अघि यस कम्पनीको इतिहास केलाउन जरुरी देखिन्छ। छोटो इतिहास बोकेको तर छोटै समयमा सबैको मन जित्दै ठुलो सफलता हात पारेको होटल हिकोला हेरिटेज अघि प्रारम्भमा हिकोला कम्पनीको स्थापना विक्रम सम्मत 2042 सालमा भएको थियो। प्रोफेसनल फोटोग्राफीमा हिकोला ब्रान्ड विश्वव्यापी रूपमा चर्चा कमाएको एउटा स्थापित ब्रान्ड हो। नेपालमा पनि यसलाई अधिराज्यभर र त्यस अन्तर्गत पनि विशेष गरी भारतीय बजारमा लक्षित गरी पूर्वाञ्चलमा होटल हिकोला हेरिटेजका सञ्चालक देवी भक्त श्रेष्ठले थप प्रवर्धन गर्दै प्रोफेसनल फोटोग्राफीको सेवा दिन सफल भए। व्यावसायिक परिवर्तन भइरहेको अवस्थामा यसरी पर्यटन प्रवर्धनमा पुर्याएको योगदानलाई निरन्तरता दिने उद्देश्यले होटल हिकोला हेरिटेजको 2072 सालमा स्थापना भयो, जसलाई तत्कालीन पर्यटन मन्त्री कृपासुर शेर्पाले उद्घाटन गरेका थिए। बिर्तामुड अवस्थित होटल हिकोला हेरिटेजको सफलताले प्रोत्साहित भई यस कम्पनीले विक्रम सम्मत 2076 साल माघ 26 गते मेचीनगरको प्रवेशद्वार काँकडभिटामा शाखा विस्तार गर्न सफल भयो। पूर्वी नाका काँकडभिटा बाहुन्डागी रोडमा अवस्थित शाखाको उद्घाटन प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईले गरेका थिए। राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरका विशिष्ट तथा अग्रज कलाकारहरूलाई आमन्त्रण गरी सेवा सुरु गरेको काँकडभिटा शाखामा थकाली, इन्डियन, चाइनिज र कन्टिनेन्टल खानाको व्यवस्थासहित स्टार स्ट्यान्डर्ड होटेलको विशिष्ट सेवा उपलब्ध छ। बिर्तामोड मुक्तिचोकमा अवस्थित होटल हिकोला हेरिटेजलाई यस अवस्थासम्म आइरहँदा सबैले रुचाएका कारण काँकडभिटामा पनि यही अनुरूप सफल हुने आशा सञ्चालक देवी भक्त श्रेष्ठले राखेका छन्। अब हामीले सेवा सुरु एकदम सेवा सुरु गरेर हामीले विशिष्ट कलाकारहरू लगायत विशिष्ट व्यक्तिद्वारा सेवा सुरु गरिसक्यौँ र थकाली, इन्डियन, चाइनिज, कन्टी
सबै परिकारहरुका भोजनहरु हामीले उपलब्ध त्यहाँ गराउँदै काँक्रभिट्टाको लगभग हामीले तारे स्तरको होटल हामीले स्थापना गरेका छौँ र त्यहाँ काँक्रभिट्टामा अहिले हामीले जुन सेवा दिएको छौँ मलाई लाग्छ विशिष्ट सेवा हामीले दिएका छौँ। होटलको सेवासँगै हिकोला कम्पनीले ग्राहकलाई डोमेस्टिक तथा इन्टरनेसनल टिकेटिङको व्यवस्था गर्ने गरेको छ। भारत भुटान बङ्गलादेश पाकिस्तान र चाइना लगायतका देशहरूबाट आउने ग्राहकलाई सुलभ दरमा सहजताका साथ टिकेटिङको व्यवस्था सहित एयरपोर्ट पिकअपसम्मको सुविधा यसले दिइरहेको छ। यसै गरी एयर टिकट मात्र नभई रेलवेका साथै गाडीको टिकटको व्यवस्था विगतका दिनहरूदेखि नै गर्दै आइरहेको छ होटल हिकोला हेरिटेजले। सेमिनार तथा गोष्ठीका लागि काँकरभिट्टा अनि बिर्तामोड दुवै ठाउँमा उत्कृष्ट पार्टी हल छ होटल हिकोला हेरिटेजको, जहाँ कार्यक्रमको स्वरूप अनुरूप यी विभिन्न हलहरू सेवाग्राहीलाई उपलब्ध गराइन्छ भने साहित्य गोष्ठी लगायत नेपालका मूर्धन्य स्रष्टा र स्थानीय प्रतिभालाई समेत समेट्दै यहाँ विभिन्न सांस्कृतिक कार्यक्रमको समेत आयोजना हुने गर्दछ। काँकरभिट्टा शाखा उद्घाटनका क्रममा पर्यटन प्रवर्धनमा साहित्य सङ्गीत र कलाको योगदान र भूमिका विषयक वृहत बहुभाषिक सांस्कृतिक कार्यक्रम सम्पन्न गरिएको थियो। यसरी बिर्तामोडमा हुँदै आइरहेको साहित्य सङ्गीत र कलालाई समेटी गरिने सांस्कृतिक कार्यक्रमलाई अझ वृहत स्वरूपमा काँकरभिट्टा शाखामा भने प्रत्येक दिन बेलुकी आयोजना हुने गर्दछ, जहाँ सेवाग्राहीले आफ्नो चाहना अनुरूपको साङ्गीतिक मनोरञ्जन लिन सक्छन्। जुनसुकै होटलमा खानाको परिकारले विशेष महत्त्व राख्ने गर्दछ, किनकि प्रत्येक मानिस पुनर्ताजगीसँगै खानाको भिन्न परिकारको स्वाद लिनका लागि बेला बखत होटल भ्रमण गर्छन्। यसलाई होटल हिकोला हेरिटेजले विशेष प्राथमिकतामा राख्दै नेवारी खानादेखि लिएर स्थानीय तहमा उपलब्ध हुन सक्ने सबै किसिमका परिकार ग्राहकलाई उपलब्ध गराउने गर्दछ। हाइजेनिक हस्पिटालिटी र ह्याप्पिनेसलाई विशेष प्राथमिकतामा राख्दै सफा किचनसहित स्वस्थवर्धक खाना उपलब्ध गराउँदै आएको होटल हिकोला हेरिटेजले किचनमा प्रत्येक परिकारका निम्ति दक्ष सेफ अनि कुकको व्यवस्था गरेको छ। अब पहिलेदेखि सफल रूपमा होटल सञ्चालन गरिएकोले त्यहाँ भएका जति पनि कर्मचारी साथीहरू कर्मचारी टिमहरू हाम्रो यसरी हुनुहुन्छ कि किचनमा पनि हामीले चाइनिज नेपाली थकाली इन्डियन यी सबै परिकारका दक्ष प्राविधिकहरू जो खाना बनाउनमा निपुण हुनुहुन्छ सर्भिसमा पनि त्यसरी नै सर्भिसमा निपुण भएका हामीले कर्मचारीहरू नियुक्त गरेका छौँ। त्यसरी नै फ्रन्ट अफिसमा वेलकम गर्नदेखि लिएर उनीहरूलाई सर्भिस सेवा र वेलकमदेखि विदाईसम्म उहाँहरूलाई भर्सक कुनै प्रकारको चाहिँ अनिजी फिल नहोस् र होमली फिल होस् एकदम आफन्त फिल होस् निजी फिल आफ्नै घर जस्तो फिल गराउन सकुन् भन्ने हिसाबले त्यसरी नै हामीले तालिम प्राप्त कर्मचारीहरू नियुक्त गरेका छौँ। खानपिन र हस्पिटालिटीसँगै उल्लेख्य ग्राहकको चाहना हुन्छ आनन्ददायी बेडरुम र सुविधासहितको कम्प्लिट रुम। यसलाई मध्यनजर गर्दै होटल हिकोला हेरिटेजले बिर्तामोड अनि काँकरभिट्टा दुवै ठाउँमा प्रिमियम क्वालिटीका रुमहरूको व्यवस्था गरेको छ, जहाँ एसीको सुविधा प्रिमियम क्वालिटीका मेट्रेस फ्री वाइफाई चिसो तातो पानीको व्यवस्थासहित ग्राहकले अन्य होटलमा रुममा पाउने भन्दा अतिरिक्त सुविधाहरू समेत उपयोग गर्न सक्नेछन्। अटेज बाथरूम सहितको प्रिमियम क्वालिटीका रुमहरू यहाँ अन्य ठाउँभन्दा सुलभ दरमा उपलब्ध छ, जसकारण सबैको आकर्षणको केन्द्र बन्दै गइरहेको छ होटल हिकोला हेरिटेज।
बिर्तामोडमा अवस्थित होटल हिकोला हेरिटेजमा 14 रूमबाट सेवा सुरु भई हाल 31 बेडरूम, 2 सेमिनार हल, एयर कन्डिसन रेस्टुरेन्ट र बार, भिआइपी अनि भिभिआइपीका लागि छुट्टै बारको व्यवस्था छ। यसैगरी काकडबिटा शाखामा सुपर स्ट्यान्डर्ड डिलक्स र स्विट रूम गरी 21, 2 सेमिनार हल, 70 अटाउने बार र रेस्टुरेन्टका साथै लिफ्ट सहितको सुविधाले वास्तवमै यस होटल प्रिमियम क्वालिटीको सुविधा दिन सफल भएको छ। होटलले दिने अतिरिक्त सेवाको बारेमा कुराकानी गर्न पर्दा गेस्ट होटलमा आउँदाको स्वागत, बस्दाको अवधिमा गरिने हस्पिटालिटी र विदाईका क्रममा गरिने सम्मान यहाँको अर्को विशेषता हो। तसर्थ जो कोही पहिलोपटक यहाँ आउने पाहुना होटलले दिने सेवाबाट प्रभावित भई पुनः यहीँ आउने गर्दछन्। यहाँ पाल्ने पाहुनालाई होटलका तालिम प्राप्त कर्मचारीले घरायसी वातावरणको आभास दिने भएकाले जो कोही पाहुना यहाँ आउँदा घरमै भएको महसुस गर्ने गरेको बताउँछन्। खानपिन र सुविधा सम्पन्न रूमका अलावा ग्राहकका विभिन्न चाहनाहरू हुन्छन्। बढ्दो आधुनिकतासँगै आधुनिक किसिमका सेवाहरू कतिपय ग्राहकले रुचाइरहेका हुन्छन्। स्पा होटल हिकोला हेरिटेजको अर्को विशेषता हो जुन पूर्वका होटलहरूमा यस किसिमको सेवा कम ठाउँमा देखिन्छ, तर यहाँ उपलब्ध रहेको स्पाको सुविधा व्यवस्थित छ र यसका निम्ति छुट्टै दक्ष कर्मचारीहरू खटाइएको छ जुन यस होटलको अर्को मुख्य विशेषता हो। होटलमा आई बस्ने क्रममा सेवाग्राहीलाई कुनै पनि किसिमको सुविधा र सेवाको अभाव नहोस् भन्ने उद्देश्यका साथ हिकोला हेरिटेजले ब्युटी सलुन समेत विगतदेखि नै सञ्चालनमा ल्याएको छ। बिर्तामोडमा पाल्नुहुने सबै ग्राहकले हेयर कटिङ, फेसियल, मेनिक्योर, मसाज थेरापी लगायतका व्यवस्थित र उच्च स्तरीय सुविधा सलुन मार्फत पाउन सक्छन्। यी लगायत अन्य धेरै सेवा र सुविधाहरू यस होटलले दिने गरेको छ। भारत, बङ्गलादेश, भुटान र पाकिस्तान, पाकिस्तानको चाहिँ कम्ती अहिलेसम्म एकदम कम्ती अतिथिहरू हामीले पाएका छौँ। बङ्गलादेश पनि अलिक त्यो रियरली नै हो, तर बढी से बढी भारतबाटै हामीसँग बढी जोडिएको हुन्छन् र केही भुटानबाट पनि आउनुभएको हुन्छ। र अहिले त चाइनाबाट पनि धेरै अतिथिहरू र पर्यटकहरू आएर यहाँ आइसकेपछि काँक्रभिटा पनि जान मन गर्नुहुन्छ। हामी कतिलाई काँक्रभिटा पनि लिएर गएको छौँ, बोर्डरहरू घुमाएर फर्काएर ल्याएका छौँ। र त्यो सबैलाई सेवा दिनलाई हामीले रेल मार्गको सेवा दिएका छौँ, गाडीको सेवा त छँदै नै छ, अनि हवाई सेवामा डोमेस्टिक र इन्टरनेसनल दुइटै, के अरे आन्तरिक पर्यटन आन्तरिक टिकटिङदेखि लिएर अन्तर्राष्ट्रिय टिकटिङहरू पनि हामी त्यहाँबाट गर्छौँ, प्याकेज टुरहरू गर्छौँ, हाम्रो ट्राभल डेस्क पनि हामीले सँगै राखेका छौँ। सुरक्षाको दृष्टिकोणले हेर्दा पनि यस होटलमा जो कोहीले सुरक्षित महसुस गर्न सक्छन्। गाडी पार्किङदेखि लिएर सबै ठाउँ सिसी क्यामेरा जडान गरिएकाले हालसम्म कुनै किसिमको दुर्घटना यहाँ हुन सकेको छैन। साहित्य, सङ्गीत, कला,
व्यावसायिक कूटनीतिक तथा शैक्षिक क्षेत्रका समग्र आन्तरिक र बाह्य पर्यटकलाई दिएको सेवाका कारण सबै वर्ग अनि क्षेत्रका मानिसहरू यस होटलप्रति प्रभावित छन्। तपाईँको सहर तपाईँको भान्सा तपाईँकै घर भन्ने नारालाई आत्मसात गर्दै आइरहेको होटल हिकोला हेरिटेजमा यस्ता धेरै सुविधाका कारण पनि मानिसहरू बारम्बार आउन रुचाउँछन्। र यो सबै भइकन एकदम अफोर्डेबल भन्छ नि, त्यसलाई हामीले खर्च गर्न योग्य साधारण बजेटमा प्राप्त गर्ने किसिमको हाम्रो मेनुहरू छ, सिम्पल मेनुमा। अनि अङ्ग्रेजीको हाम्रो ट्रिपल एजको अर्थ हो हाम्रो हाइजेनिक, हस्पिटलिटी एन्ड ह्याप्पिनेस। हामीले सरसफाइमा त्यत्तिकै मेहनत गरेका छौँ, अनि हाइजेनिकको लागि स्वास्थ्यकर्मा पनि त्यति नै मेहनत गरेका छौँ, र उहाँहरूको सन्तुष्टि र उहाँलाई खुसी बनाएर पठाउनलाई हाम्रो टोटल टिम लागिपरेको छ, र त्यो आजसम्म हामीले खुसी बनाएरै पठाएको छौँ एकाध बाहेक। कोही कोही दिन त कुनै कुनै कुरामा हामी सक्दैनौँ होला, तथापि पनि हामीले धेरै नै मोर देन 90% हामीले सन्तुष्टि बनाएर पठाएको छौँ, र हाइजेनिक, हस्पिटल र ह्याप्पिनेस तिनवटा कुराको हाम्रो यो स्लोगन हो। र बेडमा पनि उच्चतम बेडहरू सबै सुविधा भएर पनि अफोर्डेबल एकदम न्यूनतम रेटमा हामीले प्रोभाइड गरेका छौँ। भारतीय भूमिमा नेपालीहरूको पनि त्यतिकै वर्चस्व छ। दार्जिलिङ, खरस्याङ, कालिम्पोङ, मिरिक, सिक्किम, सिलगढी, आसाम, नागाल्यान्ड, मणिपुर जस्ता ठाउँमा प्रशस्त नेपाली बस्ती रहेको छ। उल्लेख्य ग्राहकहरू विशुद्ध नेपाली खाना खानका लागि इन्डियाको सिक्किमबाट बिर्तामोड आउने गर्छन्, तर काँकडभिटामै थकाली किचन भएपछि सेवाग्राहीलाई समेत यहाँ शाखा भएकाले सहज भएको छ। पहिलो चरणमै काँकडभिटामा राम्रो प्रतिक्रिया पाइरहेको र आगामी दिनमा यससँगै अन्य ठाउँमा पनि आफ्नो सेवा विस्तार गर्ने लक्ष्य रहेको सञ्चालक बताउँछन्। आगामी दिनमा हामीले हाम्रा शाखाहरू र हाम्रा अन्य चाहिँ सेवाहरू विस्तार गर्ने योजना रहे अनुसार अब हामी काठमाडौँतिर पनि जान सक्छौँ, विराटनगरतिर पनि जान सक्छौँ। आगामी दिनमा यसको शाखा विस्तार गरेर अझ बढी पर्यटन प्रवर्धनमा अझ बढी लागि पर्नेछौँ भन्ने मलाई लाग्छ। तर यसमा चाहिँ अब राज्यको तर्फबाट पनि अहिले जुन भरौँ वर्ष सुरु गरियो त्यसमा उल्लेखनीय त्यस्तो केही मार्गदर्शनहरू र कार्यपत्रहरू र त्यस्तो केही निर्देशिकाहरू जारी नभएको अवस्था भए पनि अबको दिनमा हुन्छ होला र सपोर्ट पाउँछौँ भन्ने अपेक्षा राखेका छौँ, र हामी जागरुक भएर यसमा लागि परेका छौँ। र राज्यले घोषणा गरेको कुरामा हामी व्यावसायिक हिसाबले र व्यक्तिगत हिसाबले, सामाजिक हिसाबले, नैतिक हिसाबले हामी यसमा होमिएको छौँ भन्ने मलाई लाग्छ। राज्यका तर्फबाट पनि भ्रमण वर्षमा हालसम्म कुनै पनि किसिमको मार्गदर्शन, कार्यपत्र र निर्देशिका जारी नभइरहेकाले आगामी दिनमा हुने विश्वास सञ्चालकले राखेका छन् र आफै पनि जागरुक भई यसका निम्ति लागि परिरहेका छन्। फोटोग्राफीसँग इतिहास जोडिएको विश्वव्यापी ब्रान्ड हिकोला कम्पनी अन्तर्गत रहेको होटल हिकोला हेरिटेजले आजसम्म पनि परिवर्तित र आधुनिक प्रविधि अपनाउँदै फोटोग्राफी सेवा समेत सञ्चालन गरि नै रहेको छ। न्यूनतम बजेटमा धेरै सुविधा पाइने होटल हिकोला हेरिटेजप्रति पछिल्लो समय अझै धेरै जनमानसको आकर्षण बढ्दै गइरहेको छ। हो, पक्कै पनि मेहनत र धैर्यतालाई कायम राख्न सके सफलता चुम्न समय लाग्दैन, जसको उदाहरण पनि थियो होटल हिकोला हेरिटेजको विषयमा तयार पारिएको आजको हाम्रो सामग्री। हवस् त, आजलाई कार्यक्रम वृत्तान्त यति नै। बदला लिएर होइन, बदलिएर देखाऊ, दुनियाँ फरक पाउनेछौ। आजको कार्यक्रमबाट म यम बिमलीसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार।